त्यो जङ्गलहरू हो, हामी यो जङ्गल जङ्गल हुँदै जाने हो। फाइनली अब हामी चाहिँ जिपबाट झऱ्यौँ है भर्खरै। अब फेरि अब यहाँबाट चाहिँ दाइ कति छ अरे, यहाँबाट अझै कति छ हाम्रो हिँड्नलाई चाहिँ? 2.5 घन्टा है, यताबाट जाने हो। 2.5 घन्टा हिँडेपछि हामी चाहिँ अहिले फरेस्ट क्याम्पसम्म पुगिन्छ होइन? ल ओके, ल अब फाइनली फरेस्ट क्याम्प गाडी झर्दिएको गाडीबाट। ए ए ल भनेपछि अब हामी 2 घन्टापछि 2.5 घन्टापछि कहाँ कहाँ पुगिन्छ अरे? फरेस्ट क्याम्प होइन, फरेस्ट क्याम्प पुगिन्छ। फरेस्ट क्याम्प पुगेपछि रमाइलो हुन्छ। ओके गाइस, अहिले चाहिँ पानी परेको स्थिति छ होइन, पानी परेको स्थिति छ। अब अहिले चाहिँ हामी अब यसरी यहाँ युज गर्दैछौँ होइन, यो चाहिँ एकदम बेस्ट भरपर्दो र एकदम सस्तो पनि है। ल हामी चाहिँ अब गाडीको पछि पछि हो, अब हाम्रो देख्नुभएको छ ठाडै छ क्लिप, यस्तै यस्तै हो बाटो है माथिसम्मै। तपाईँहरूलाई हामी बिचबिचमा अपडेट गर्दै गर्छौँ कस्तो कस्तो छ भ्यू पोइन्टहरू देख्यो भने देखाउँछौँ। अब हामी अहिले अलिक ट्रेक हिँड्दाखेरि गाह्रो हुन्छ, अब मान्छेलाई हामी थाकिरहेको हुन्छ अनि मोबाइल पनि समात्न अलिक गाह्रो हुन्छ। यस्तो यस्तो अलिक सिप्लिन डर हुनेको कारणले हामी चाहिँ तपाईँलाई बिचमा चाहिँ तपाईँसँग छुट्टिने हामी छुट्टिने बाचा गर्दै भेट्री पनि बाचा गर्छ फेरि कसै केटा हो। हामी चाहिँ अहिले फरेस्ट क्याम्पमा आइसकेको छौँ होइन, यो फरेस्ट क्याम्पकै पार्टमा पर्छ होइन, तर अनि ठाउँलाई चाहिँ गेस्ट क्याम्प भन्दो रहेछ। यसलाई के भन्छ अरे, सेतो सेतो गुराँस भन्छ नि फुवाले, अनि यता त त्यहाँदेखि सेतो गुराँस। त्यो चाहिँ हामी अहिले बादल डाँडा आइसकेको छौँ, हामी फरेस्ट क्याम्पबाट लगभग 2.5-3 घन्टामा आइपुग्यो होइन। अब हामी बादल डाँडाबाट अब हामी हाई क्याम्पतिर प्रस्थान हुँदै यसको हाम्रो यो चाहिँ म्याप रहेछ यहाँको बादल डाँडा 3300 मिटर होइन, यु आर इन हियर समथिङ, अनि होटलको नाम भन्नु रहेछ नेम अफ होटल ट्विन पिक गेस्ट हाउस एन्ड रेस्टुरेन्ट, होटल एक एन्ड रेस्टुरेन्ट, होटल उनाला एन्ड रेस्टुरेन्ट। ओ अमेजिङ, ओ म त यता हेर्दैन हेरेर ल स्वर्ग स्वर्ग एटा स्वर्ग यही हो, स्वर्ग जाने बाटो यही हो। नेपाललाई त्यसै स्वर्ग भनिन्न होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ होटल छ नि।
भन्छ है कालिम्पोङमा होइन अब त हामी लक्की भ्यूमा खाना खान थाल्छौँ अब यहाँ आइपुगेका छौँ अब यहाँबाट हामी यहाँ काम जान कति लाग्छ आनन्दसँग दुई घन्टा लास्ट हिउँ नै उतै छ हिमाल चाहिँ एकदम मजा आइरहेको हिउँ खेल्न आएको हिउँ पनि परिरहेको फेरि तर हिउँ परेर भ्यू खासै देखेँ होइन किन अझै खतरा भ्यू देखिन्थ्यो अरे थाक्यो छ तर मजा छ जतासुकै हिउँ हाल्दै अहिले देखेन कि फाइनली गाइज हामी बसेको होटलमा आइसकेको छौँ हामी चाहिँ ब्रेकफास्ट खाँदै होइन केटाहरू चाहिँ लास्टै पकाएको छन् हामी ब्रेकफास्टमा चाहिँ हाम्रो टिबेटन ब्रेड अनि तरकारी अनि अन्डा चिया हुन्छ यो चाहिँ प्याकेजमै हुन्छ जो यहाँको फुडहरू चाहिँ सबै मिठो छ है यो चाहिँ हाम्रो हामी बसेको चाहिँ होटल चाहिँ होटल स्नोल्यान्ड हो यहाँ आउनुभयो भने चाहिँ हजुरहरूलाई धेरै सस्तो पनि छ राम्रो पनि छ होइन हजुरहरू आउँदाखेरि छिर्नु होला यहाँ एकैचोटि अब उतैबाट बुकिङ गराएर छुट्टै कुरो नभए यहाँ आउनुभयो भने यहाँ आउँदाखेरि राम्रो हुन्छ हजुरहरूलाई राम्रो फाइनल्ली अब हामी चाहिँ रुमबाट निस्क्यौँ होइन अब निस्किनुको लागि के अरे अब हामी एकैचोटि फरेस्ट क्याम्पमा हाम्रो लन्च हुन्छ लन्च हुनेछ होइन अब यहाँ पनि के कस्तो भयो होटेलमा सबै कुरा बुझौँ भाइ अब हजुरलाई के कस्तो लाग्यो अब त्यो हाम्रो भ्लगमा सानो कुरा होइन अब बताइदिनु होइन अब तपाईँहरू होइन धेरै दुःख गरेर आउनुभयो तर मौसमले साथ दिएन अलि अनि यस्तै हो खाना कस्तो भयो अब बसाइ एकदम ठिक होइन एकदम ठिक यो होटलको नाम चाहिँ होटेल होइन राम्रो छ सस्तो छ होइन एकदम ठिक छ दाइहरू पनि एकदम फराकिलो हुनुहुन्छ होइन मनमा चाहिँ रमाइलो आएको हुनुहुन्छ हामी बेला हिजो बेलुका भिडियो गर्न भाइ होइन दाइहरूले रमाइलो गर्नुभयो गीत गाएर हामीलाई यहाँ क्याम्पस व्यापार गरिदिनु भयो रमाइलो धन्यवाद अब हाम्रो ब्लग हेरिराख्नु भएका आदरणीय होइन अब दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब यदि मर्दीमा ट्रेकिङको लागि आउनु भएछ भने चाहिँ यो होटल स्नोल्यान्डमा चाहिँ आएर चाहिँ बस्दिनु दाईहरू खाना मिठो छ होइन खाना मिठो छ त्यही माथि ब्रेकफास्ट नै साह्रै मिठो सर्भिस त्यही माथि दाईको एकदम राम्रो बोली वचन राम्रो छ आउनु भयो नि तपाईँहरू जस यहाँबाट खुसी नै भएर जानुहुन्छ ल हिजो हामी आउँदाखेरि चाहिँ यहाँ केही पनि हिउँ नै थिएन हिउँनै पर्थेन यहाँ चाहिँ आज चाहिँ यहाँ पनि हिउँ परे हा अब माथि त झन् देखिहाल्नु म तपाईँहरूले त्यही भएर हामीले भ्यू पनि देख्न पाइएन लास्टै हिउँ परेको भएर तर जे होस् हिउँ चाहिँ खेल्न पाइयो आनन्दले हेर्नु एकदम हिउँले लछप्पै भइसक्यो हा लास्टै हामी अब यहाँबाट हिँड्यौँ हामी यहाँ स्नोल्यान्डबाट अब हामी चाहिँ टक्क फरेस्ट क्याम्प गइन्छ एकदमै एकदमै खिचेको छौँ नजिकबाटै हेर्न नपाए पनि जियोस् यहाँबाट हेर्दाखेरि चाहिँ देखेँ हा त्यो चाहिँ हामीले हाल्छौँ भुइँबाट चाहिँ गएर हेर्न पाइएन हामीले उहाँ हामी भ्यू पोइन्ट पनि पुगेका हो हुन चाहिँ हामीले भ्यू पोइन्टको फोटो चाहिँ हाल्छौँ अलिअलि सिन पनि छ भिडियो पनि गरेका छौँ हामीले